रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था हाललाई खतरामुक्त रहेको उपचारमा संलग्न चिकित्सकहरूको भनाई। संक्रमणको जोखिम नहटेसम्म डिस्चार्ज नगर्ने। सुनसरीको चतरा स्थित आश्रममा बस्दै आएका सिद्ध बाबाको नामले चिनिने जगतगुरु कृष्णदास गिरी विरुद्ध बलात्कार मुद्दा दर्ता। जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भए लगत्तै गिरी भने अस्पताल भर्ना। आधुनिक चिकित्सा प्रविधिको विकाससँगै एचआईभी संक्रमित आमाबाट स्वस्थ बच्चा जन्माउने क्रम बढ्यो। नवजात शिशु पूर्ण रूपमा स्वस्थ हुने चिकित्सकको भनाई। अमेरिकासँग शान्ति वार्ता पुनः सुरु गर्न तयार रहेको तालिबानको भनाई। अघिल्लो वार्ताको उपलब्धिलाई निरन्तरता दिनुपर्ने माग। र साग भलिबलमा नेपाली महिला टोलीले सेमिफाइनलमा स्थान बनाउँदा पुरुष टिम भने जितविहीन हुँदै समूह चरणबाट बाहिरियो। दुवैतर्फ भारत समूह विजेता। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था हाललाई खतरामुक्त रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। प्रधानमन्त्री ओलीको एपेन्डिसाइटिस र पेरिटोनाइटिसको शल्यक्रिया भएको चौथो दिन आज काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गर्दै उपचारमा संलग्न चिकित्सकको टोलीले प्रधानमन्त्री ओलीको स्वास्थ्यमा अपेक्षा गरिए भन्दा धेरै सुधार आएको जानकारी दिएको हो। प्रधानमन्त्रीलाई अझै केही दिन अस्पतालमा नै राखेर शल्यक्रियापछि हुनसक्ने संक्रमणको जोखिम हटेपछि मात्रै अवस्था हेरेर डिस्चार्ज गरिने चिकित्सकले बताएका छन्। शल्य चिकित्सक डाक्टर रमेश सिंह भण्डारीले भन्नुभयो, अस्पताल ल्याउँदा उहाँको स्वास्थ्य अवस्था निकै नाजुक थियो। अहिले पनि उहाँलाई संक्रमणको जोखिम छ। 7 दिनसम्म अस्पताल बस्नै पर्छ। त्यसपछिको अवस्था हेरेर डिस्चार्ज गर्ने नगर्ने निर्णय गर्छौँ। तर उहाँसँग देखिएको सुधार अपेक्षा गरिए भन्दा धेरै हो। त्यो उहाँको इच्छा शक्तिका कारण हुन सक्छ। त्यस्तै प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंहले प्रधानमन्त्री ओलीलाई हिजो प्लेटलेट्स चढाएको बताउनुभयो। उहाँले भन्नुभयो, शल्यक्रियापछि भएको घाउबाट रक्तस्राव नहोस् भनेर हामीले उहाँलाई केही मात्रामा प्लेटलेट्स दिएका छौँ। अहिले उहाँ खतरामुक्त हुनुहुन्छ। प्रधानमन्त्रीको दोस्रो पटक मृगौला प्रत्यारोपणको तयारी भइरहे पनि पछिल्लो शल्यक्रियाले त्यसलाई केही पछि ढकेलेको डाक्टर सिंहको भनाइ छ। पत्रकार सम्मेलनमा प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर सिंह, शल्य चिकित्सक डाक्टर भण्डारीसँगै सेन्टरका प्रमुख डाक्टर उत्तम कृष्ण श्रेष्ठ, मुटुरोग विशेषज्ञ डाक्टर अरुण सामी र सघन उपचार विशेषज्ञ डाक्टर सुभाष आचार्य तथा प्रेस सल्लाहकार सूर्य थापाको उपस्थिति थियो। अघि प्रसारित समाचारमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुपर्नेमा अन्यथा भएकोले सच्याएको छ। सुनसरीको चतरा स्थित आश्रममा बस्दै आएका सिद्ध बाबाको नामले चिनिने जगतगुरु कृष्णदास गिरी विरुद्ध बलात्कार मुद्दा दर्ता भएको छ। अनुयायीमाथि जबरजस्ती गरेको उजुरीपछि सुनसरी जिल्ला अदालतले सिद्ध बाबा विरुद्ध पक्राउ पूर्जी समेत जारी गरेको छ। सिद्ध बाबा भनिने कृष्णदासले आफूलाई बराहा क्षेत्र स्थित चतरा आश्रममा गत कार्तिक 4 गते बलात्कार गरेको दाबी जाहेरीकर्ताको छ। बलात्कार घटनाको उजुरी सुनसरी प्रहरीले लिन नमानेपछि ती महिला केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पुगेकी थिइन्। तर ब्युरोले ती महिलाको स्वास्थ्य परीक्षण गरी सुनसरी फिर्ता पठाइदिएको थियो। बलात्कार जस्तो जघन्य अपराध विरुद्ध प्रहरीले जाहेरी नलिएको समाचार सार्वजनिक भएकै दिन आज सुनसरी प्रहरीले मुद्दा दर्ता गरी अदालतबाट सिद्ध बाबा विरुद्ध पक्राउ पूर्जी समेत लिएको हो। उजुरी दर्ता भए पनि प्रहरीले भने सिद्ध बाबालाई पक्राउ भने गरिसकेको छैन। आफू विरुद्ध उजुरी दर्ता भएको थाहा पाएपछि सिद्ध बाबा बिरामी परेको भन्दै विराटनगर स्थित एक अस्पतालको आकस्मिक कक्षमा भर्ना भएको स्रोतले बताएको छ। प्रहरीले सिद्ध बाबा विरुद्ध निगरानी भनेर गरिराखेको छ। 6 महिना यता आफूलाई सिद्ध बाबा भनेर चिनाउँदै आएका गिरीलाई कृष्णदास महाराज भनेर पनि चिनिन्छ। विवादमा आइरहने गिरीले करिब 1 दशक अघि पनि 2 किशोरीलाई बलात्कार गरेको घटना सार्वजनिक भएको थियो। सुनसरी मोरङ सिँचाइ आयोजनाको बराहा क्षेत्र स्थित चतराको जग्गा कब्जा गरेर गिरीले 8 करोड लागतको 128 कोठाको वातानुकूलित आश्रम निर्माण गरेका छन्। यस्तै सिद्ध बाबासँग जन्ममिति नै फरक भएका 2 नागरिकता छन्। भारतको अयोध्यामा आयोजित एक कार्यक्रममा अनन्त श्री उपाधि समेत पाएका सिद्ध बाबाले 2048 फागुन 12 गते वंशजको आधारमा सोलुखुम्बु जिल्ला प्रशासन कार्यालयबाट छविलाल गिरीको छोरा कृष्णबहादुर गिरीको नामबाट पहिलो नागरिकता लिएका छन्। दोस्रो नागरिकता जिल्ला प्रशासन कार्यालय सुनसरीबाट 2065 पुस 17 गते लिएका छन्। वंशजकै आधारमा निकालेका श्री वैष्णव कृष्णदासको नाममा लिएको दोस्रो नागरिकतामा जन्मस्थान ठेगाना सोलुखुम्बु, बाबु छविलाल गिरी, स्थायी वासस्थान बराहा क्षेत्र नम्बर 1, जन्ममिति 2031 फागुन 19 गते उल्लेख छ।
प्रहरी र सेनाको नक्कली कागजात पुलिस रिपोर्ट बनाएको आरोपमा काठमाडौँबाट 3 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको नक्कली सिफारिस पत्र, नक्कली पुलिस रिपोर्ट, विभिन्न विद्यालय र क्याम्पसका शैक्षिक प्रमाणपत्र सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा ओखलढुङ्गा रानीवनका सबिन कुमार तोलाङ्गी, चितवन रत्ननगरका अमृत सुर्खेती र धादिङ नीलकण्ठका मधुसूदन दवाडी छन्। सुर्खेतीले काठमाडौँको सिनामङ्गलमा र दवाडीले वसुन्धरामा फोटो स्टुडियो सञ्चालन गर्दै आएका छन्। सुर्खेतीको साथबाट प्रहरीले सशस्त्र प्रहरी बलको विशेष कार्यदल गण हलचोकको स्पेशल टास्क फोर्स सुरक्षा तालिम, हतियार तालिम, विशिष्ट व्यक्तिको सुरक्षा तालिमको 4वटा प्रमाणपत्र बरामद गरेको छ। यस्तै जोरपाटीको चामुण्डा माविको मार्कसिट, रिदी माविको चारित्रिक प्रमाणपत्र, ओस्फोडेल पब्लिक स्कुल, माइलस्टोन इन्टरनेसनल कलेजको शैक्षिक प्रमाणपत्र, विभिन्न व्यक्तिको राहदानी, नेपाली सेनाको सिफारिस पत्र बरामद गरेको छ। दवाडीको साथबाट पुलिस रिपोर्ट, +2 को ट्रान्सक्रिप्ट, माइग्रेसन सर्टिफिकेट, शान्ति विद्यागृह उच्च मावि लैनचौरको खाली सर्टिफिकेट बरामद गरेको छ। तोलाङ्गीको साथबाट महानगरीय प्रहरी वृत्त महाराजगञ्ज र कालीमाटीको सिफारिस पत्र, महानगरीय प्रहरी वृत्तको लेटर प्याड, जिल्ला प्रशासन कार्यालय लमजुङ र तनहुँबाट जारी भएको नागरिकता, आन्तरिक राजस्व कार्यालयको स्थायी लेखा नम्बरको प्रमाणपत्र बरामद गरेको छ। राम जानकी विवाह महोत्सवको 4थो दिन आज विधिपूर्वक तिलकोत्सव गरिएको छ। महोत्सव मूल समारोह समितिले ऐतिहासिक 12 बिघा रङ्गभूमि मैदानमा आयोजना गरेको स्वागत समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी पनि सहभागी हुनुभयो। राष्ट्रपति भण्डारीसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल, प्रदेश 2 प्रमुख तिलक परियार, मुख्यमन्त्री लालबाबु राउत सहितका प्रदेश 2 का मन्त्री र राम जन्मभूमि अयोध्याबाट आएका विशिष्ट साधु सन्तहरूको सहभागिता थियो। कार्यक्रममा मिथिला नाट्य कला परिषदले जानकी लीला नामक गीती नाटक प्रदर्शन गरेको थियो। राष्ट्रपति भण्डारीले अयोध्याबाट जन्तीको रूपमा आएका विशिष्ट साधुहरूलाई सम्मान गर्नुभएको थियो। सो अवसरमा सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईले राम जानकी विवाह महोत्सवलाई नेपाल भारतबीच त्रेता युगदेखि विद्यमान सुमधुर सम्बन्धको उदाहरणको रूपमा व्याख्या गर्नुभयो। उपनिर्वाचन हुने 37 जिल्लाका 52 स्थानमा मतदान केन्द्र निर्माण गरिएको छ। भोलि हुने मतदानका लागि निर्वाचन आयोगले तोकेको 247 मतदान स्थल र 537 मतदान केन्द्र निर्माण गरिएको आएका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। रिक्त 52 पदका लागि 247 मतदान स्थल र 537 मतदान केन्द्र तोकिएको छ। उपनिर्वाचनमा 4,54,114 जनाले मताधिकार प्रयोग गर्नेछन्। उपनिर्वाचनका लागि 333 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। यसैबीच उपनिर्वाचन हुने 37 जिल्लाका 247 मतदान स्थल र 537 मतदान केन्द्रमा सुरक्षा गस्ती बढाइएको निर्वाचन आयोगले जनाएको छ। बिहानैदेखि मतदान स्थल तथा केन्द्रमा आसपासका सुरक्षा संयन्त्र परिचालन गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। मतदान स्थल र केन्द्र निर्माण सम्पन्नसँगै प्रहरीले सुरक्षा दिनेछ। यसपटक पनि आयोगले 4वटै सुरक्षा संयन्त्र परिचालन गर्ने जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। HIV संक्रमित आमाबाट संक्रमित बच्चा जन्मिने भन्दै चिकित्सकले सन्तान नजन्माउन सुझाव दिनु स्वाभाविकै हो। तर आधुनिक चिकित्सा प्रविधिको विकाससँगै संक्रमित आमाहरूले पनि स्वस्थ बच्चा जन्माउन थालेका छन्। आफू संक्रमित भएर पनि स्वस्थ बच्चा जन्माउन पाउँदा उनीहरूको खुसीको सीमा छैन। बाँकेबाट ठाकुर सिंह थारूको रिपोर्ट। औषधि विज्ञानका क्षेत्रमा प्रविधिले नयाँ फड्को मारेपछि HIV संक्रमित आमाले जन्माउने शिशु पूर्ण रूपमा स्वस्थ हुने गरेका छन्। आमाबाट बच्चामा सर्ने HIV रोकथाम PMTCT कार्यक्रम सरकारले लागू गरेको छ। भेरी अस्पतालमा छुट्टै वार्ड राखेर गर्भवती महिलाहरूको अनिवार्य HIV परीक्षण गरिन्छ। HIV पोजिटिभ भेटिएका आमाको सुरुदेखि अन्तिम चरणसम्म निगरानी गरिन्छ। गत आर्थिक वर्षमा 14 संक्रमित आमाले बच्चा जन्माएका छन्। तीमध्ये 1 जना आमाले जन्माएको बच्चामा पोजिटिभ देखिएको थियो। 13 जनाले स्वास्थ्य बच्चा जन्माए। एड्स हेल्थ केयर फाउन्डेसनका क्षेत्रीय प्रमुख सञ्जय कुमार पौडेल। डेलिभरी भएका HIV संक्रमित आमाहरू हुनुहुन्थ्यो। त्यसमध्ये 1 जना आमाबाट जन्मेको बच्चामा चाहिँ HIV संक्रमण देखिएको छ। त्यो पनि किन त भन्दाखेरि त्यो आमाको HIV को अवस्था पत्ता लागेको भनेको बच्चा जन्मिने बेलामा मात्रै। संक्रमित महिलाले जन्माउने शिशुलाई HIV संक्रमणबाट जोगाउन नेपाल सरकार राष्ट्रिय एड्स तथा यौन नियन्त्रण विभागले नयाँ रणनीति ल्याएको हो। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले विभिन्न सरकारहरूसँग मिलेर HIV नियन्त्रणका लागि काम गरिरहेको बताउनुभयो। बाँकेका सबै स्वास्थ्य केन्द्रमा गर्भवती महिलाहरूको HIV जाँच गर्ने र पोजिटिभ पाइए चिकित्सकहरूको निगरानीमा पठाउने गरिएको उहाँले बताउनुभयो। संक्रमित भएका महिलाहरूलाई EHG जाँचमा यो जाँच गरिन्छ अनि जनस्वास्थ्य अथवा पालिकामा हुने
कुरा के छ भने एएनसी जाँचहरूमा हुन्छ भने एएनसी जाँच गर्ने महिलाहरूमा एचआईभी परीक्षण गर्ने काम हो। संक्रमित महिला गर्भवती भएपछि एन्टी रेट्रोभाइरल ट्रिटमेन्ट एआरटी औषधि नियमित खुवाइन्छ। त्यसले गर्भवती आमाबाट बच्चामा एचआईभी सर्न रोक्छ। चिकित्सकहरूको अनुसार बच्चा जन्मेपछि प्रोफाइलेसिस नामका झोल खुवाइन्छ। शिशुको स्वास्थ्य अवस्था डीएनए पीसीआर गरिन्छ। संक्रमित आमाबाट जन्मेको शिशु 18 महिना पुगेपछि फेरि जाँच गरिने पेट तथा कलेजो रोग विशेषज्ञ फिजिशियन भेरी अस्पताल एचआईभी का फोकल पर्सन डाक्टर संकेत कुमार रिसाल बताउनुहुन्छ। जो व्यक्तिहरू पोजिटिभ हुन्छन् जो स्वास्थ्य कर्मीको अन्डरमा रही स्वास्थ्य कर्मीको सरसल्लाह लिएर हाम्रो एन्टी रेट्रोथेरापी एआरटी एन्टिभाइरल थेरापीहरू जसले सेवन गर्छ र हाम्रो यो सम्बन्धमा चाहिँ एउटा पीएमटीसीटी भन्ने चाहिँ छ। भेरी अस्पतालको कुरा गर्ने हो भने विगत 2 वर्षदेखि यसको रिजल्ट एकदमै राम्रो छ। संक्रमित गर्भवती नियमित चिकित्सकको सम्पर्क राख्नुपर्छ। उनीहरूले दिएको सुझाव मानेमा स्वास्थ्य बच्चा जन्माउन सहज हुन्छ। नियमित औषधि प्रयोग नगर्ने आमाबाट संक्रमित बच्चा जन्मिने खतरा रहन्छन्। बाँकीमा 1202 एचआईभी संक्रमितहरू अस्पतालको सम्पर्कमा छन्। ती मध्ये 440 जना नियमित औषधि प्रयोग गर्दै आएका छन्। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँकी। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफू छिट्टै चीन भ्रमणमा जान लागेको बताउनु भएको छ। नेपाल चाइना मिडिया फोरमले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष दाहालले चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चाँडै आफू नेतृत्वको टोली चीन भ्रमणमा जान लागेको बताउनु भयो। दुवै मुलुकका प्रतिनिधिले एक अर्काबारे अध्ययन गर्ने सहमति अनुसार पहिलो पटक आफू नेतृत्वको टोली चीन भ्रमणमा जान लागेको दाहालको भनाइ छ। कार्यक्रममा अध्यक्ष दाहालले नेपाल भारत र नेपालको सम्बन्धबारे 2+1 उपयुक्त नभएको भन्दै त्रिदेशीय सम्बन्ध हुनुपर्ने बताउनु भयो। चीन र भारतसँग त्रिदेशीय रणनीतिक साझेदारी चाहेको भन्दै दाहालले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको 2+1 अवधारणा उपयुक्त नभएकोमा जोड दिनुभयो। पछिल्लो समय उन्नत जातका कुखुरा पालनतर्फ कृषक आकर्षित भइरहँदा पाल्पाका कृषक भने स्थानीय जातका कुखुरा पाल्न लालायत छन्। पाल्पाको रिब्दीकोट गाउँपालिका पालुङ मैनादी डबकाका कृषकले स्थानीय जातको कुखुरा पालेर मनग्य आमदानी गरिरहेका छन्। स्थानीय जातको कुखुरा र त्यसले दिने अण्डा बढी मूल्यमा बिक्री हुने भएकाले गाउँमै बसेर वार्षिक 10 लाखभन्दा बढी आमदानी गर्न थालेका छन्। पाल्पाबाट माधव बर्यालको रिपोर्ट। पछिल्लो समयमा उन्नत जातको व्यवसाय कुखुरा पालन हुँदा स्थानीय जातको कुखुरा हराउन थालेको छ। त्यसैले स्थानीय जातको कुखुरा संरक्षण गर्ने उद्देश्यले व्यावसायिक रूपमा कुखुरा पालन गर्न थालिएको छ। पाल्पाको रिब्दीकोट गाउँपालिकाको पालुङ मैनादी डबकामा स्थानीय जातका कुखुरा पालन गरेका छन्। बजारको समस्या नहुने, रोग प्रतिरोधात्मक क्षमता बढी हुने, दोब्बर मूल्यमा बिक्री गर्न सकिने भएकाले किसानले व्यावसायिक फार्म नै सञ्चालन गरेका हुन्। रिब्दीकोट पालुङ मैनादी डबकाका कुखुरा पालक किसान रामबहादुर रायमाझी। यो 5 रोपनी जग्गामा हामीले यो लिजमा लिएर 1000बाट अलि सुरु गरेका। त्यसपछि अर्को लट छ 300 को, त्यो पनि त्यसपछि हाम्रो यही फर्मबाट उत्पादित भएका अण्डाहरूबाट पनि निकालेका 150 पिस जति चल्ला उत्पादन भइसकेका छन्। तिनी पनि यही छन्। बजार व्यवस्थापनलाई पहिला सुरुमा त गाह्रै भयो, धेरै गर्दाखेरि अहिले त्यस्तो गाह्रो छैन। यति बेला कुखुरा पालक किसानमा फार्ममा 1000 भन्दा बढी स्थानीय जातका कुखुरा छन्। व्यवसाय सुरुवातकै पछिल्लो 6 महिनामा 5 लाख भन्दा बढी आमदानी गरिसकेका छन्। उन्नत जातको तुलनामा स्थानीय जातको कुखुराको मासु र अण्डाको मूल्य बढी पर्ने भएको र ग्राहकको रोजाइ समेत पर्ने गरेको किसान तथा उपभोक्ता दोलक बहादुर कार्कीले बताउनुभयो। सोही व्यवसायमा अत्यन्तै आफूलाई सन्तुष्टिका साथ अगाडि बढाइरहनु भएको छ र यही व्यवसायबाट आफ्नो पारिवारिक जीवन, आफ्नो आर्थिक उन्नति र सबैले सामाजिक रूपमा पनि नमुना योग्य बन्नुपर्छ भनेर काम गरिरहनु भएको छ। पाल्पामा साना ठुला 1000 भन्दा बढी कुखुरा फार्म रहे पनि स्थानीय जातको कुखुरा फार्म सञ्चालन गर्ने धेरै छैनन्। उनीहरूले घरेलु प्रविधिबाट दाना तयार गर्छन् भने चल्ला उत्पादन गरी कुखुराको मलबाट व्यावसायिक रूपमा तरकारी खेती गरेर दोहोरो आमदानी समेत लिएका छन्। उपभोक्ता पनि गाउँमै स्थानीय जातको कुखुरा पाउँदा खुसी छन्। पाल्पा डबकाका मेघबहादुर कुँवर। यहाँ अहिले लोकल कुखुरा अहिले रिब्दीकोट पूजा गर्न भैरथान पूजा गर्नलाई यहाँ लोकल कुखुरा पाइन्छन्। पहिला चाहिँ नि कोइलर कुखुरा पाइन्थे, त्यसको पूजा गर्नु पर्ने थियो। अहिले चाहिँ नि यो यहाँ पालेको भएर उहाँ सबैले पूजा गर्नलाई मिलेको छ। हाडीमा गएर चर्को गर्मीमा काम गर्नुभन्दा गाउँघरमै यस्ता फार्म सञ्चालन गर्ने हो भने राम्रो आमदानी गर्न सकिन्छ। आमदानी सँगसँगै स्वरोजगारको अवसर समेत सिर्जना हुनेमा दुई मत देखिँदैन। रेडियो कान्तिपुरका लागि माधव बर्याल, रिब्दीकोट, पाल्पा।
भूकम्पबाट क्षतिग्रस्त काठमाडौँको कान्तिपथ स्थित केशर महलको प्रवरीकरणको लागि ठेक्का सम्झौता भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र जेडसिजिआई खानी जेभी बीच ठेक्का सम्झौता भएको हो। सम्झौतामा इकाइका तर्फबाट आयोजना निर्देशक नवराज प्याकुरेल र जेभीका तर्फबाट रत्न गौतमले हस्ताक्षर गर्नुभयो। कम्पनीले भ्याट सहितका 67 करोड 24,60,827 रुपैयाँमा प्रवरीकरणको ठेक्का पाएको हो। 2 वर्षभित्र केशर महलको प्रबलीकरण सम्पन्न गर्ने लक्ष्य लिएको छ। आयोजना निर्देशक प्याकुरेलले मौलिक स्वरूप कायम राखी भूकम्प प्रतिरोधी हुने गरी प्रबलीकरण गरिने बताउनुभयो। मनाङको माथिल्लो भेगमा हिउँ पर्न थालेको छ। हिजो साँझपख हिमालको क्षेत्र हुँदै बस्तीसम्म हिउँ परेको स्थानीयले बताएका छन्। माथिल्लो मनाङको थोराङला फेदी या खर्क हुँदै मनाङ गाउँसम्म हिउँ परेको थियो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका संरक्षण कार्यालय मनाङका पर्यटन सहायक ब्रिज बहादुर गुरुङका अनुसार हिउँले चिसो बढाएको छ। 3500 मिटर उचाइसहित माथिल्ला क्षेत्रमा हिउँ परेको हो। मनाङ निस्याङ गाउँपालिका 1 पिसाङका याङयुङ गुरुङका अनुसार डाँडाकाँडा ढाकिने गरी हिउँ परेको छ। प्रमुख जिल्लाधिकारी पुष्पराज पौडेलले मनाङको माथिल्लो क्षेत्रमा हिउँ पर्न थालेको बताउनुभयो। बिहान केही बेर चामेमा पनि सामान्य हिउँ परेको थियो। स्थानीयका अनुसार 5416 मिटर उचाइको थोराङला भन्ज्याङमा सामान्य हिउँ परेको छ। त्यस्तै 4919 मिटर उचाइमा रहेको तिलिचो ताल क्षेत्रमा पनि हिउँ पर्न थालेको छ। यस्तै हुम्ला सदरमुकाम सिमकोटमा गैरातीदेखि सुरु भएको हिमपातका कारण अघि बेलुकी 4 बजेसम्म आधा फिट हिउँ जमेको छ। छिनछिनमा हिउँ पग्लेर थपिने गरेको छ। हुम्लामा यो वर्षको पहिलो हिमपात हो। सिमकोट क्षेत्रमा राति 8 बजेपछि हिउँ पर्न थालेको हो। अघिल्लो वर्ष पानी परेपछि मात्र हिउँ पर्ने गरेको थियो। हिमपातका कारण विद्यालय यातायात बन्द छन्। गाडी, जहाज र खच्चर समेत चल्न पाएका छैनन्। गैरकानुनी रूपमा पत्थरको ओसार पसार गरेको अभियोगमा महानगरीय अपराध महाशाखाको टोलीले काभ्रेको पनौतीबाट 5 जनालाई पक्राउ गरेको छ। 1 लाख मूल्य बराबरका विभिन्न पत्थर देखाई करोडौंको कारोबार गर्न खोज्ने काभ्रे बेथानचोकका 62 वर्षीय नवराज खड्का, झापा गौरादहका 38 वर्षीय हरि खापुङ र शिव सताक्षी धामका यम कुमार गिरी, मोरङ बुढीगङ्गाका 25 वर्षीय लोकबहादुर सार्की तथा रौटहट चन्द्रपुरका भीमबहादुर लामालाई पक्राउ गरिएको महाशाखाका एसएसपी सहकुल बहादुर थापाले जानकारी दिनुभयो। उनीहरूको साथबाट प्रहरीले रङ्का मोज नाइट, काइनेटिक, ब्ल्याक स्टोन, ग्रीन डायमन्ड, एलभी डायमन्ड, फेन्सी डायमन्ड, पुष्पराज, नीलम, लसुनिया, रुबी समेत गरी 5062 क्यारेट र पहेँलो धातुमा जडित औँठी 9 ग्राम बरामद गरेको छ। उनीहरूलाई आवश्यक कार्यवाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचर काठमाडौँ पठाइएको एसएसपी थापाले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवडाले आर्थिक वृद्धिको आधार स्तम्भ वैदेशिक लगानी भएको बताउनु भएको छ। काठमाडौँ स्थित चिनिया दूतावास र चिनिया लगानीकर्ताहरूले संयुक्त रूपमा आज आयोजना गरेको कार्यक्रममा मन्त्री खतिवडाले नेपालमा लगानीको राम्रो सम्भावना रहेको र लगानीकर्ताले उचित नाफा ल्याउन सक्ने बताउनुभयो। नेपालको भौतिक पूर्वाधार क्षेत्रमा लगानी गर्न आग्रह गर्दै उहाँले शहरी पूर्वाधार, रेलमार्ग, विमानस्थल, औद्योगिक क्षेत्र, पर्यटन, सेवा क्षेत्र लगायतमा लगानीको सम्भावना रहेकाले उच्च प्रतिफल हासिल गर्न सकिने बताउनुभयो। कानुनले नै वैदेशिक लगानीलाई संरक्षण गरेको भन्दै निर्धक्क भएर नेपालमा लगानी गर्न उहाँले चिनिया लगानीकर्तालाई आग्रह गर्नुभयो। बाह्य लगानी भित्र्याउन तथा लगानीको संरक्षण गर्न ऐन, कानुन तथा नीतिगत सुधार गरिएको जानकारी दिँदै उहाँले निजी सम्पत्तिलाई पनि राज्यले संरक्षण गर्ने बताउनुभयो। अर्थमन्त्री खतिवडाले साहसिक पर्यटन र तुलनात्मक लाभको क्षेत्रमा लगानी गरेर पर्याप्त प्रतिफल लैजाने सम्भावना औल्याउनुभयो। लगानीकर्तालाई सहजीकरण गर्न सरकारले एकल बिन्दु सेवा केन्द्र स्थापना गरेको जानकारी दिँदै उहाँले कर प्रणालीलाई पारदर्शी बनाएको उल्लेख गर्नुभयो। विश्व ब्याङ्कले जारी गरेको व्यावसायिक वातावरणको सूचकाङ्क डुइङ बिजनेस इन्डेक्समा नेपाल 16 स्थानमाथि उक्लिएकाले आगामी दिनमा नेपालको स्थानलाई अझ सुधार गर्दै लैजाने उहाँले प्रतिबद्धता जनाउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले कृषिलाई उद्यमशीलतासँग जोड्न नसकेसम्म मुलुकको कृषि क्षेत्रले राम्रो प्रतिफल दिन नसक्ने बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ र विभिन्न वस्तुगत संघहरूसँगको संयुक्त प्रतिनिधि मण्डलसँग मन्त्रालयमा आज भएको अन्तर्क्रियामा मन्त्री भुसालले कृषिलाई उद्यमसँग जोड्न सरकारले प्रयास गर्ने बताउनुभयो। कृषि क्षेत्रलाई विकसित गर्न आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण आवश्यक रहेको उहाँको भनाइ थियो। महासंघका अध्यक्ष श्याम प्रसाद गिरीले मुलुकमा सञ्चालित लघु, घरेलु तथा साना उद्योगहरू विशेष गरी स्थानीय स्तरमा कृषि र यसको उत्पादनसँग जोडिएको भन्दै त्यस्ता उद्योगी र किसानहरूको हितमा राज्यको नीति केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकासँग पुनः शान्ति वार्ताका लागि तयार रहेको अफगानिस्तानको विद्रोही समूह तालेबानले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानको आकस्मिक भ्रमण गरेको भोलिपल्टै तालेबानका प्रवक्ता जबिहुल्लाह मुजाहिदले वार्ता पुनः सुरु गर्न तयार रहेको बताउनु भएको हो। तालेबानको एउटा समूहले कतारको दोहामा अमेरिकी उच्च अधिकारीहरूसँग पुनः वार्ता सुरु गर्ने बारे गत सातादेखि छलफल गरिरहेको उहाँले बताउनुभयो। तर जहाँ पुगेर वार्ता भङ्ग भएको हो त्यहीँबाट पुनः सुरु गर्नुपर्ने मुजाहिदको भनाइ छ। ट्रम्पको भ्रमणले तालेबानसँग शान्ति वार्ता गर्न अमेरिका गम्भीर रहेको देखाएको तालेबानका एक नेताले बताए। यसअघि अफगानिस्तानमा अमेरिकी सैनिकहरूलाई सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले पनि तालेबानी लडाकुसँग वार्ताका लागि आफू तयार रहेको बताउनु भएको थियो। काबुलमा गत सेप्टेम्बरमा तालेबानले गरेको आक्रमणमा एक अमेरिकी नागरिक सहित 12 जनाको मृत्यु भएपछि अमेरिकी राष्ट्रपति ट्रम्पले वार्ता भङ्ग गर्नुभएको थियो। अफगानिस्तानमा 18 वर्षदेखि अमेरिकाको सैन्य हस्तक्षेप जारी छ। हाल अफगानिस्तानमा 13,000 अमेरिकी सैनिक कार्यरत रहेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग काठमाडौँमा जारी 13औं दक्षिण एसियाली खेलकुद सागको भलिबलमा नेपालको महिला टोली सेमिफाइनलमा प्रवेश गरेको दिन पुरुष टोली भने अङ्कविहीन हुँदै समूह चरणबाट बाहिरिएको छ। दुवै समूहमा भारत समूह विजेता बन्यो। नेपाल पहिलो खेलमा बङ्गलादेशसँग 3-2 को प्रतिस्पर्धात्मक खेलमा पराजित भएको थियो। भारतसँग 3-0 को सोझो सेटमा पराजित भएको बङ्गलादेश एकमा जित निकाल्दै समूह उपविजेताका रूपमा सेमिफाइनलमा पुगेको हो। काठमाडौँको त्रिपुरेश्वर स्थित कभर हलमा अघि साँझ भएको खेलमा नेपालको पुरुष टिम भारतसँग सोझो सेटमा पराजित हुन पुग्यो। एकतर्फी खेलमा भारतले नेपाललाई 25-16, 25-13 र 25-16ले पराजित गर्यो। यसैबीच नेपाल महिला भलिबलको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह ए को अन्तिम खेलमा आज भारतले बङ्गलादेशलाई 3-0 को सोझो सेटमा पराजित गरेपछि नेपाल उपविजेताका रूपमा सेमिफाइनल पुगेको हो। नेपाल र बङ्गलादेशलाई पराजित गरेको भारत समूह विजेता बन्यो। उद्घाटन खेलमा नेपालले बङ्गलादेशलाई 3-0 को सेटमा हराएको थियो भने भारतसँग 3-0 ले नै पराजित भएको थियो। काठमाडौँको त्रिपुरेश्वर स्थित कभर हलमा आज भएको खेलमा बङ्गलादेश विरुद्ध भारतले 25-8, 25-11 र 25-9 को सहज जित निकाल्यो। 13औं दक्षिण एसियाली खेलकुद सागको उद्घाटन सत्रमा हुने मार्च पासमा नेपालको राष्ट्रिय झण्डा क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले बोक्ने भएका छन्। सागका सेभ द मिसन पितामर तिमसेनाले सिनियर खेलाडीको हैसियतमा पारसले राष्ट्रिय झण्डा बोक्ने बताउनुभयो। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा राष्ट्रका सिनियर खेलाडीले मार्च पासमा देशको झण्डा बोक्ने चलन छ। अखिल नेपाल फुटबल सङ्घले आयोजना गर्ने शहीद स्मारक ए डिभिजन लिगको ड्र विवादमा परेको छ। लिगको नियमावली उपलब्ध नगराएको भन्दै सिग्नेचर मनाङ मर्साङदी क्लब, न्युरो टिम एनआरटी र च्यासल युथ क्लबले ड्र सार्वजनिक गर्ने कार्यक्रम नै बहिष्कार गरे। एन्फाले आइतबारसम्म नियमावली उपलब्ध गराउने आश्वासन दिए पनि ती क्लबले ड्र बहिष्कार गरे। यसैबीच ललितपुरको साधुपाटो स्थित एन्फा कम्प्लेक्समा सार्वजनिक गरिएको ड्र अनुसार मङ्सिर 28 गते सुरु हुने लिगको पहिलो खेलमा मच्छिन्द्र र ब्रिगेड बोइज क्लब बीबीसी भिड्ने भएका छन्। मङ्सिर 29 गते सीएमजी क्लब सङ्कटा र च्यासल युथ क्लब तथा त्रिभुवन आर्मी क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। मङ्सिर 30 गते सरस्वती युथ क्लब र एनआरटी बीच तथा मनाङ र एपीएफ बीच खेल हुनेछ। पहिलो चरणको अन्तिम खेलका दिन पुस 1 गते रुसलान 3 स्टार र जावलाखेल युथ क्लब तथा नेपाल पुलिस क्लब र हिमालयन शेर्पा क्लब बीच हुनेछ। पहिलो साताको कुनै एक खेलमा लिगको उद्घाटन गरिने बताइएको छ। यसपटकको लिग दशरथ रङ्गशाला र एन्फा कम्प्लेक्समा हुनेछ। 2072 वैशाखको विनाशकारी भूकम्पले भत्किएको दशरथ रङ्गशाला 5 वर्षपछि लिग फुटबल हुन लागेको हो। अवस्था साथै रेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सूरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।